हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ नि है। कस्तो भइरहेछ कम्पलसरी म्याथमेटिक्सको प्र्याक्टिस? कम्पलसरी म्याथमेटिक्स मात्रै होइन, अरूको पनि कस्तो भइरहेछ? साइन्सको गइरहेको छ नि है। साइन्सको मजाले गइरहेको होला। नेपाली कतिको गाह्रो लाग्छ? नेपालीमा नि प्र्याक्टिस गर्नुपर्छ है अलिअलि लेख्नको लागि। नेपाली पनि प्र्याक्टिस चाहिन्छ थोरै अलिकति भए पनि। अनि त्यहाँ पछाडि इङ्ग्लिसको कस्तो भइरहेको छ? इङ्ग्लिसको पनि ग्रामरहरू हेरिराख्नुपर्छ है। इङ्ग्लिसको पनि कहिलेकाहीँ चाहिँ ल्याङ खालको क्वेसनहरू आउनसक्छ, त्यो हेर्नुहोस्। लङ क्वेसन एन्सरहरू गर्न सिक्नुहोस् है। अनि इपिएसको कस्तो भइरहेको छ? इपिएसको पनि पढ्नुपर्छ। इपिएसको पनि घोक्यो भने सकिन्छ, त्यस्तो गाह्रो केही हुँदैन इपिएसमा पनि। इपिएस भनेको एचपी भन्नुहुन्छ होला कतै कतै, एउटै हो है। अनि अर्को के छ हाम्रो अप्सनल म्याथमेटिक्स चाहिँ कस्तो भइरहेको छ? भिडियो हेरेर पढ्नुहुन्छ होला नि है मजाले, राम्रै भइरहेको होला सायद। म्याथमेटिक्सको चाहिँ कस्तो भएको छ ल भन्नुहोस् त। म्याथमेटिक्सको पनि राम्रै नै भएको हुनुपर्छ। राम्रो भएन, गाह्रो लाग्यो भने पनि के गर्ने तपाईँहरूलाई थाहा छँदैछ है। फोन उठाउने, कल गर्ने। नम्बर थाहा छ? छैन भने म दिन्छु है। सरी, छैन भने चाहिँ 9849595895 मा चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ है मजाले। यहाँ कन्ट्याक्ट गरेर आफ्नो प्रब्लम चाहिँ सुनाउँदा हुन्छ। अनि त्यो प्रब्लम चाहिँ कसले सुनिदिन्छ भन्नुहुन्छ भने नेपाल अनलाइन स्कुल, हाम्रो वान एन्ड ओन्ली आइटी बेस्ड लर्निङ प्लेटफर्म नेपालको, तपाईँहरूको लागि, नेपाली स्टुडेन्टको लागि फ्रीमा अथवा शिक्षाको पहुँच नपुगेको ठाउँमा चाहिँ सहज शिक्षा पुर्याइदिने उद्देश्य लिएर हामी चाहिँ आएका छौँ तपाईँहरूको लागि। पुरै आइटी बेस्ड छ हाम्रो लर्निङ प्लेटफर्म चाहिँ। तपाईँहरूले चाहिँ अब 6 क्लासदेखि पिएचडीसम्म हरेक लेभल, हरेक फ्याकल्टीको चाहिँ प्रब्लमहरू हामीले ल्याउन सक्नुहुन्छ र हामी तपाईँहरूलाई चाहिँ त्यसको सोल्युसन चाहिँ दिने प्रयास गर्नेछौँ र सक्दो दिन्छौँ नै भन्छु म त। किन भन्दा त्यस्तो गाह्रो केही पनि हुँदैन गरिसके पछाडि। अनि अब चाहिँ म कम्पलसरी म्याथमेटिक्सको लास्ट टाइमको सिरिजको कुरा गर्छु। लास्ट टाइम चाहिँ हामीले के गरेको थियौँ भनेर याद गराउनु पर्ने हो भने चाहिँ लास्ट टाइम चाहिँ मैले यो थ्योरमहरूको बारेमा गराएको थिएँ। थ्योरमहरूमा पनि के गराएको थिएँ भनेर भन्नुहुन्छ भने थ्योरममा चाहिँ हामीले लास्ट टाइम त्यो सर्कलको थ्योरमहरू हेरेको थियौँ, सर्कलको थ्योरमहरू। अनि त्यस पछाडि ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको थ्योरमहरू पनि हेरेको थियौँ। त्यसमा चाहिँ हामीले के गरेको थियौँ भन्नुहुन्छ भने त्यो थ्योरमहरूलाई हेरेर त्यसलाई चाहिँ सर्कलको थ्योरिटिकल प्रुफ्सहरूमा चाहिँ कसरी ल्याउने भन्ने कुरामा चाहिँ हामीले बढी फोकस गरेको थियौँ र हामीले त्यस्तो खालको क्वेसन पनि सल्भ गरेको थियौँ। हामीले त्यही सिरिजलाई कन्टिन्यू गर्छौँ है। अनि हामीले चाहिँ यो च्याप्टरमा चाहिँ भएको जति सबै खालको आउट थ्योरम्सहरू चाहिँ सल्भ गर्नेछौँ है। किन भन्दाखेरि सर्कलमा चाहिँ यो थ्योरम्स चाहिँ अलिकति गाह्रो, लोजिक लगाउन अलिकति अल्मलिने खालको क्वेसन हुन्छ है। सानो सानो जिस्ट कुरा हुन्छ, त्यति बुझ्यो भने एन्सर सजिलोसँग आउने हुन्छ। यो चाहिँ हामीले सबै गर्छौँ है। गाह्रो लाग्छ नि त सबैलाई, तर गाह्रो त छैन। अब यो क्वेसन हेर्नुहोस् है। यो क्वेसन हेर्नु पर्दाखेरि चाहिँ यहाँ के छ भन्नुहुन्छ भने इन द गिभन फिगर दिस इज दिस एन्ड दिस भनेर भनेको छ। कसरी सल्भ गर्ने भनेर भन्छु म। यस्तो गिभन छ, प्रुभ गर्नुपर्ने कुरा यो छ। गिभन चाहिँ के छ भन्दा यो दुईवटा लाइन चाहिँ प्यारलल छ अरे है। यो दुईवटा लाइन प्यारलल छ अरे। अब हेर्नुहोस् है, म यहाँ यो हाइलाइटरले हेर्नुहोस् है। दुईवटा लाइन प्यारलल भइसके पछाडि एमएन र पिक्यू भन्ने लाइन प्यारलल छ। प्यारलल हुने बित्तिकै यो आर्क छ नि, यो आर्क र यो आर्क इक्वल हुनुपर्छ, हो कि होइन त? यही दुईवटा प्यारलल छ भने। अनि इक्वल हुने बित्तिकै ल हेर्नुहोस् है, यो दुईवटा प्यारलल भन्ने बित्तिकै त यो आर्क र यो आर्क इक्वल हुन्छ। अनि यो दुईवटामा एउटा कमन भाग यति भाग छ नि, यो कमन भाग जोडिदिने अरे। ल यो जोडिदियो भने यो पनि यहाँसम्म एक्सटेन्ड भइजान्छ। त्यसै गरी यो पनि यस्तै यहाँसम्म एक्सटेन्ड भइजान्छ, यहाँसम्म पुग्छ। यो पनि दुईवटा एक्सटेन्ड हुन्छ नि त होइन। अनि त्यो एक्सटेन्ड भइसके पछाडि त्यो दुईवटा आर्कहरू पनि इक्वल हुनु पऱ्यो। दुईवटा आर्क इक्वल हुने बित्तिकै तिनीहरूमा सबटेन्ड भएको अर्को एङ्गल देखाउँछु म। यो ओरेन्ज कलरको लाइनलाई हेर्नु होला है। त्यहीँनिर सबटेन्ड भएको अब यो यहाँदेखि यहाँसम्मको आर्कमा चाहिँ यो एङ्गल सबटेन्ड हुन्छ। यहाँ आर र एस रहेछ है, आर र एस। यो एङ्गल सबटेन्ड हुन्छ। त्यसै गरी यहाँदेखि यहाँसम्मको लाइनमा चाहिँ यो एङ्गल सबटेन्ड हुन्छ। दुईवटा एङ्गल इक्वल आर्कमा सबटेन्ड हुन्छ भने दे आर अलवेज इक्वल भन्ने कुरा त हामीलाई थाहा छ नि है। त्यति नै हो कुरा। केही गाह्रो रहेछ त? रहन्छ नि। अब हामीले क्वेसन एक्जाममा कसरी लेख्ने, सल्भ कसरी गर्ने भन्ने कुरालाई चाहिँ हेर्छौँ है। म त्यति देखाइन्छु ल।
सुरु गरौँ होइन त? सुरु गर्ने बेलामा के गर्नुपर्छ अरे सुरुमा? ल भन्नुहोस् त, कपी पनि लिएर बस्नुहोस् है, फेरि कपी लिएर बस्नुपर्छ। के गर्नुपर्छ? सुरुमा टु प्रुभ भन्ने कुरालाई लेख्नुपर्छ है, थाहा छ नि त्यति त? ल सुरु गरौँ। यहाँनिर चाहिँ सुरुमा चाहिँ गिभन कुराहरू के छ त हामीलाई? MN इज प्यारलल टु PQ भनेर भनेको छ, यति हो हामीलाई गिभन कुरा। अनि टु प्रुभमा चाहिँ के छ? टु प्रुभ एङ्गल MRQ इज इक्वल्स टु एङ्गल PSN भनेको छ। यो S हो, यो R हो, यो P हो, यो यहाँ छ है N, यो भयो। अब चाहिँ हेर्नु पर्दाखेरि प्रुफ भनेर गर्छौँ हामी। प्रुफ भयो। प्रुफमा चाहिँ यहाँसम्म स्टेटमेन्ट लेख्ने हामीले यस्तो बनाएर गर्ने है। ल हेर्नुहोस् है, यहाँनिर स्टेटमेन्ट्स भन्छौँ। स्टेटमेन्ट्स र ल हेर्नुहोस् है, अब सुरुमा चाहिँ मैले के भनेको थिएँ? प्यारलल हुने बित्तिकै आर्कहरू इक्वल हुन्छ भनेको थिएँ। त्यसलाई लेख्नु पर्दाखेरि चाहिँ आर्क MP इज इक्वल टु आर्क NQ भनेर भन्न पाइन्छ। भनेको आर्क MP, यो MP इज इक्वल्स टु NQ भनेको किन भन्दा यो दुईवटा लाइनहरू चाहिँ प्यारलल छ। यसलाई हामीले लेख्दाखेरि कसरी लेख्न पाइन्छ त? करेस्पोन्डिङ इक्वल भनेर भन्न पाइन्छ। त्यसै गरी अर्को कुरा मैले के भनेको थिएँ? यो लाइन यसरी जोड्ने, यो कमन भाग छ नि, यति कमन भाग, यसलाई चाहिँ दुवैतिर जोड्ने भनेर भनेको थिएँ र हामी अब त्यही गर्छौँ है। ल MP प्लस PQ इज इक्वल्स टु NQ प्लस PQ, यो भयो। अब यसलाई लेख्दाखेरि के भन्न पाइन्छ? एडिङ आर्क PQ अन बोथ साइड्स अफ स्टेटमेन्ट 1 भनेर भन्न पाइन्छ। अब यही कुरालाई चाहिँ अब अलिकति तल लग्दाखेरि मैले अर्को कुरा लेख्छु यहाँनिर, हेर्नुहोस् है। यसलाई चाहिँ हामीले के पनि भन्न पाइन्छ त भन्दाखेरि अर MPQ आर्क इज इक्वल्स टु NQP आर्क भनेर भन्न पाइन्छ। अब चाहिँ हामीले अर्को के गर्न पाइन्छ भन्दाखेरि, ल हेर्नुहोस् है, अब यहाँनिर यो आर्क छ नि, यो आर्क सरी यहाँनिर यो एङ्गल छ नि, यो एङ्गल सधैँ के हुन्छ त? हाफ अफ अपोजिट आर्क, दिस आर्कको हाफ हुन्छ। अनि त्यसै गरी यो एङ्गल कति हुन्छ? हाफ अफ अपोजिट आर्क भन्नुको अर्थ योको है, यतिको। अनि उतापट्टिको चाहिँ यतिको। बुझ्नुभयो नि दुईवटा कुरा? अब यति भइसके पछाडि हामीले त्यसलाई नै लेख्ने हो। यहाँनिर लेख्दाखेरि कसरी लेखिन्छ त? ल भन्नुहोस् त। लेख्दाखेरि चाहिँ टु टाइम्स किन लेखेको भन्दा हाफ हो नि त खासमा। 2 टाइम्स एङ्गल MRQ इज इक्वल्स टु MPQ भनेर भन्न पाइन्छ। एन्ड 2 टाइम्स एङ्गल PSQ इज इक्वल्स टु NQP भनेर भन्न पाइन्छ। अब हेर्नुहोस् है, यो र यो त इक्वल हो नि त है, अनि यो एउटा इक्वल हो। अब यहाँनिर चाहिँ हामीले एङ्गल एन्ड अपोजिट आर्क भनेर भन्न पाइयो।
अब एक कुरालाई हेर्नु पर्दाखेरि चाहिँ हामीले के भन्न पाइयो त, यो दुइटा इक्वल भइसके पछाडि यो र यो भाग पनि इक्वल हो भनेर भन्न पाइयो त। त्यसलाई लेख्दाखेरि कसरी लेखिन्छ त, एङ्गल एमआरक्यू इज इक्वल्स टु एङ्गल पिएसक्यू भनेर भन्न पाइयो। यो चाहिँ कहाँबाट भन्न पाइयो, फ्रम स्टेटमेन्ट नम्बर 3 एन्ड 4 को इक्वल क्वान्टिटिज एक्जियम। ल के गाह्रो रहेछ त, ल हेर्नुहोस् त, हामीले केही पनि गरेनौँ क्या अहिले त, एकदम सजिलो थियो, केही पनि थिएन त यसमा, कुरा नै सजिलोसँग सल्भ गऱ्यौँ। त्यस्तै हामीले अब अर्को क्वेसन पनि हेर्छौँ है, अर्को क्वेसन हेर्छौँ अनि रेस्ट गर्छौँ है त। ल आजको लागि चाहिँ हेर्नुहोस् है, एउटा सर्कल यस्तो दिएको छ, यस्तो दिएको छैन, अलिक गोलो सर्कल दिएको छ। यस्तो सर्कल दिएको छ, अहिलेको जस्तै आतङ्कै मचाएको छ क्वेसनमा, उस्तै खालको टेढोमेढो, सरी यहाँ एङ्गल छ, यहाँ पनि एउटा एङ्गल छ है, अनि यो लाइन चाहिँ जोडिएको छ यसरी, पोइन्टहरू ए भनेको छ। हेर्नुहोस् है, अलिकति जुम गरिदिन्छु ल, मजाले हेर्नुहोस् है, ई र एफ यस्तो छ। ल अब यसको म क्वेसन लेख्छु है यतापट्टि। In the given figure, angle AEC is equals to angle BFD भनेर भनेको छ। Prove that angle ABC is equals to angle BCD, AB parallel to CD भनेको छ। अब यहाँनिर स्टेटमेन्ट र त्यो के हो लेख्थ्यौँ नि हामीले, हो त्यो लेख्नुपर्छ, होइन यो लेख्नु पर्दैन सुरुमा चाहिँ। गिभन कुराहरू के छ लेख्नु पर्यो, गिभन कुराहरूमा चाहिँ के छ त, इन द गिभन फिगर एङ्गल AEC इज इक्वल्स टु एङ्गल BFD भनेर भनेको छ। यही दुइटा यही कुरा मात्रै लेखेको छ, प्रुफ गर्नुपर्ने कुराहरू यहाँ छ र हामीले अब प्रुफतिर जान्छौँ। प्रुफतिर जानु पर्दाखेरि चाहिँ हामीले यहाँनिर के गर्छौँ त, स्टेटमेन्ट्स र रिजन्स लेख्छौँ। अब म पहिला यो क्वेसनको लजिक बुझाइन्छु तपाईँहरूलाई। लजिक बुझाइसके पछाडि चाहिँ अनि फ्रिली हामीले क्वेसन सल्भ गर्न सकिन्छ है। लजिक बुझाउनु पर्दाखेरि चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने, यहाँनिर हामीलाई प्रुफ गर्नुपर्ने कुराहरू चाहिँ पहिला देखाउँछु है म। प्रुफ गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दा, एबिसी एङ्गल एबिसी भने कुन हो त ल भन्नुहोस् त, उयो सरी यो वाला एङ्गल इज इक्वल्स टु बिसिडी भन्छ, बिसिडी यो वाला एङ्गल। अनि त्यसै गरी अर्को कुरा गरेको छ, बिसिडी भइसके पछाडि एबी प्यारलल टु सिडी भनेर भनेको छ, दिस प्यारलल टु दिस देखाउनु पर्ने। यो दुइटा कुरा चाहिँ इक्वल देखियो भने हाम अभियसली अल्टरनेट एङ्गल्स भनेर भन्नेवाला पार्टबाट नै हामीले यो दुइटालाई प्यारलल देखाउन सकिन्छ, केही गाह्रो कुरै छैन। अब चाहिँ हामीले कसरी सल्भ गर्ने होला भनेर लजिक दिन पर्दाखेरि चाहिँ पहिला सुरुमा एङ्गल एइसी र यो फेरि गयो, हेर्नु है, एङ्गल सरी
हेर्नुहोस् है, एङ्गल एइसी यो एङ्गल र यो एङ्गल इक्वल भनेरै दिएको छ हामीलाई पहिल्यै। यो एउटा एङ्गल इक्वल, यो एउटा एङ्गल इक्वल भन्ने बित्तिकै योवाला आर्क र योवाला आर्क इक्वल हुन्छ। योवाला आर्क र योवाला आर्क इक्वल हुने बित्तिकै यहाँ इन्स्क्रिप्ट भएको यो एङ्गल र त्यहाँ इन्स्क्रिप्ट भएको यो येल्लो एङ्गल र यतापट्टिबाट इन्स्क्रिप्ट भएको यो एङ्गल पनि इक्वल हुनु पऱ्यो। दुईवटा एङ्गल इक्वल हुने बित्तिकै एउटा लाइनहरू प्यारलल हुनु पऱ्यो। के गाह्रो रहेछ त? रहन्छ नि, म फेरि भनिदिन्छु है। पहिला सुरुमा यो र यो इक्वल छ अरे, दुईवटा एङ्गल, एउटा एङ्गल इक्वल हुने बित्तिकै यो तलको इन्स्क्रिप्ट भएको योवाला आर्कहरू इक्वल हुन्छ भन्नुपर्छ। यो आर्क र यो आर्क इक्वल हुन्छ। दुईवटा आर्क इक्वल हुने बित्तिकै त्यही आर्कमा इन्स्क्रिप्ट भएको दुईवटा एङ्गलहरू, एउटा चाहिँ यो एङ्गल इन्स्क्रिप्ट भएको छ, एउटा यो एङ्गल इन्स्क्रिप्ट भएको छ भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। दुईवटा एङ्गल इक्वल हुने बित्तिकै हामीले के भन्न पाउँछौँ त भन्दाखेरि अल्टरनेट एङ्गल्स अफ अ प्यारलल लाइन्स आर अलवेज इक्वल भनेर भन्न पाइन्छ। जुनको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले दुईवटा लाइनलाई प्यारलल पनि भन्न पाउँछौँ। केही गाह्रो रहेछ त? छैन नि है। ल अब हामी क्वेसन सल्भ गर्छौँ। सल्भ गर्दाखेरि चाहिने कुराहरू पनि लगभग लेखिसकेका छौँ। अब चाहिँ सुरुमा चाहिँ हामीले के लेख्नु पऱ्यो भन्दा एङ्गल एइसी इज इक्वल्स टु एङ्गल बिएफडी लेख्नु पऱ्यो। यो किन भनेको थिएँ त मैले? एङ्गल्स इन द सर्कमफेरेन्स स्ट्यान्डिङ सेम आर्क भनेर भन्न पाइन्छ। त्यसै गरी स्ट्यान्डिङ अन द सेम आर्क हो नि। ए होइन होइन, यो उल्टो भयो, यो यस्तो थिएन। एइसी इज इक्वल्स टु एङ्गल बिएफडी थियो, अनि चाहिँ गिभन कुरा पो हो त। दिमाग अलि छिटो चल्छ कि। अब त्यो क्वेसन देख्ने बित्तिकै एन्सर दिमागमा घुमिसके पछाडि त्यो तलमाथि हुन्छ क्या है। अब हामीले के भन्न पाउँछौँ त भन्दाखेरि एङ्गल एइसी इक्वल्स टु एङ्गल एबिसी भनेर भन्न पाउँछौँ। एङ्गल एइसी इज इक्वल्स टु एङ्गल एबिसी भनेर भन्न पाउँछौँ। भन्नुको अर्थ यो एङ्गल केसँग पनि इक्वल हुन्छ त? यो एङ्गलसँग पनि इक्वल हुन्छ। किन इक्वल हुन्छ त? स्ट्यान्डिङ अन द सेम आर्क हो नि। यो दुईवटा तरिकाले गर्न मिल्छ। अघि मैले भने जस्तो नि गर्न मिल्छ, यो चाहिँ नयाँ तरिकाले पनि गर्न मिल्छ। ल हेर्नुहोस् है, यो यता पनि गएको छ भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल हुनुपर्छ। त्यसको लागि चाहिँ मैले यो लेखेको हुँ है। त्यसै गरी अब अर्को एउटा कुरा आउँछ। यस्तै हिसाबले हेर्नु पर्दाखेरि त हामीले हेर्नुहोस् है, यो एङ्गल छ नि, सरी, यो माथिको एङ्गल छ नि, यो एङ्गल पनि यहीँबाट आएको छ र यो एङ्गल पनि यहीँबाट आएको छ, दुईतिर गएको छ नि। हेर्नुहोस् है, यो माथिको एङ्गल र यो एङ्गल पनि यहीँबाट आएको छ, यहीँबाट आएको छ भनेपछि त्यो डेटालाई पनि हामीले इक्वल लेख्न पाउँछौँ। लेख्दाखेरि चाहिँ के लेख्छौँ त ल भन्नुहोस् त? एङ्गल बिएफडी इज इक्वल्स टु एङ्गल बिसिडी भनेर भन्न पाइन्छ। जसको रिजन चाहिँ के छ त? माथिको जस्तै हो। एङ्गल्स इन द सर्कमफेरेन्स स्ट्यान्डिङ अन द सेम आर्क। अब हामीले के भन्न पाइयो त? भन्दाखेरि यो चिज र यो चिज एउटै हो, यो चिज र यो चिज एउटै हो। दिस इज इक्वल्स टु दिस वान। यो हेर्नुहोस् है, रिलेसनहरू म ग्रिनले देखाउँछ है। यो भाग यो दुइटा इक्वल छ। त्यसै गरी यहाँ भएको भाग र यहाँ भएको भाग इक्वल छ। अनि यो आएर योसँग इक्वल छ, यो आएर योसँग इक्वल छ भनेपछि यो इक्वल्स टु यो लेख्न पाइयो त? यो दुइटालाई पाइन्छ नि है। त्यही कुरा गर्छौँ अहिले हामी। ल हेर्नुहोस् है, लेख्दाखेरि चाहिँ के भन्छौँ भन्दा एङ्गल एबिसी इज इक्वल्स टु एङ्गल बिसिडी भनेर भन्छौँ। यो चाहिँ रिजन के हो त? फ्रम स्टेटमेन्ट नम्बर 1, 2 एन्ड 3 भनेर भन्छौँ।
अब यति भइसक्यो, एङ्गलहरू इक्वल भइसके पछाडि हामीले के भन्न पाइन्छ त एबी प्यारलल टु सिडी भनेर भन्न पाइन्छ, जसको रिजन चाहिँ के हुन्छ भन्दाखेरि फ्रम स्टेटमेन्ट नम्बर 4 एन्ड अल्टरनेट एङ्गल्स अफ प्यारलल लाइन्स आर इक्वल। ल के गाह्रो रहेछ त, सजिलै सल्भ भयो नि है कुरा त। ल यति नै थियो है, सकियो हाम्रो यो क्वेसन पनि। केही गाह्रो रहेछ त, ल भन्नुहोस् त। एकदम इजिली सल्भ गरेको छ हामीले यो क्वेसनलाई चाहिँ। अब यसरी नै प्र्याक्टिस गर्दै जाने हो, केही कुरामा पनि प्रब्लम आयो, गाह्रो लाग्यो भने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले आफ्नो प्रब्लम चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। नम्बर थाहा छ कि छैन, नम्बर थाहा छैन भने 9849595895 छ हाम्रो नम्बर। यहाँबाट चाहिँ कल गरेर तपाईँहरूले आफ्नो प्रब्लमलाई चाहिँ हामी माझ ल्याउन सक्नुहुन्छ। प्रब्लमको सोल्युसन हामी तपाईँलाई सकेसम्म छिटो रेस्पोन्स गर्नेछौँ। युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा जता कतै पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। ल आजको लागि यति नै थियो, राम्रोसँग प्र्याक्टिस गर्नु होला। अर्को सिरिजमा फेरि भेटौँला। थ्याङ्क यू।